समादरणीय भगवत प्रेमी भक्तजन, श्री स्वस्थानी माता देवी भगवतीको प्रारम्भमा सबैले हातमा पुष्पाञ्जली लिनुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदोग्रमोपनिषदैः गार्ह्यन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमदचन्दनचतिजलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भक्तजनहरूले पुष्प अर्पण गर्दै अब कथा श्रवण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतः सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यो अस्ते मुनि त्यसपछि महादेव राजा हंसहरूका राजा भएर सरोवरमा अनेक हंसका साथ जलकिर्दा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजा हंसरूप महादेव भन्नुहुन्छ, विष्णु यस्तो बेग्ले म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आइलायो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली धन्यवाद प्रणाम गरेर बोले, ईश्वर हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझेँ, त्यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रत धर्मनाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजा हंसको रूप चाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु त्यसो हो भने म अब कैलाश जान्छु, तिमी वृन्द कहाँ गएर त्यसको पतिव्रत धर्मनाश गरेर आऊ, त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरानी मोटी क्रोधी उत भएर विष्णुलाई पठाई। आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी, अनि हे स्वामी भने जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन, विष्णु वृन्दाको सत्य डगाउन गएका छन् उनी, आफ्नो साथै युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरे। हे उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णुमा आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोईभित्र लगेर बसालिन्न। अनि सोधिन्, हे स्वामी पार्वतीलाई चल्न जानुभएको के गरेर आउनुभयो, पार्वती मभन्दा कतिकी सुन्दरी रहेछन् भन्नुहोस्। यति कुरा जालन्धर रूप विष्णु भन्दछन्, हे यति कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा पार्वतीलाई चल्न नसकिने रहेछ किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई चल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी, अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न। यति कुरा सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने वाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहने। अहिले आउलिन् भन्दा भन्दै प्रतीक्षामा चार दिन बिते। तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै घरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिसकेको छु, उता महादेव के भन्नु होला भन्ने चिन्ता अलगै छ, कसरी कहाँ यहाँबाट उम्कने इत्यादि तर्क गरेर पनि केही गर्न असमर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी र थुनिराखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको विषुक उत्पन्न गरी विष्णुलाई अर्थात् उसलाई भन्नुभयो, हे विषुक तिमी अन्तपुरको जालन्धरको घरमा गएर विश्रान्ति
बेच्यान्दै भनी वृन्दाले थुनिरहेको विष्णुलाई मागेर ल्याऊ यदि शिवजीको आज्ञा सुनि हुन्छ भने सरासर जालन्धरका घर पुगे बेच्यान्दै भने अनि वृन्दाले झ्यालबाट हेरिन्द अत्यन्त राम्रो योगी देखी त्यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेको थिइनँ मेरो घरमा माग्न पनि कहिले आएको थिएन यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन् हे योगी राजा के माग्नको इच्छाले आयो भने नानी योगीले भने केही माग्ने इच्छाले आएको हुँ दिने भए माग्छु नदिने भए व्यर्थ के माग्नु यति सुनि वृन्दाले भनिन् मैले दिन नहुने वस्तु जे मागे पनि मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी वाचा प्रतिज्ञा गरेपछि योगीले भने अरू केही चाहिन्न केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु यही त्यही एउटा देव योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन् अब के गरौँ यस योगीले छल गरेर वाचा बन्धन गराई माग्यो नदिए वाचा हारिन्छ जे भए पनि वाचा हार्नु अनुचित हो यस्तो तर्क गरेर कोठामा थुनिराखेका झालन्दा रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिइन् र यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्यो अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लाग्यो म वृन्दाको सत्य डगाउन आएको उसैले छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए विष्णु कैलाश जाँदा गरुड उठेको चर्को शब्दले झालन्धर मुर्चाबाट जागेर के को शब्द हो भने विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेछन् अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ अब यहाँ नवशङ्करै जाउँ भनेर जालन्धर आफ्नो घर गयो उता विष्णु महादेवको सामान्य गएर प्रणाम गरी एकातिर उभिरहे विष्णुतिर हेरेर महादेवले आज्ञा भयो हे विष्णु तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरहेछौ के गरिरह्यो आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन् हे शम्भो हजुरको आज्ञाले म गएँ तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निसी उवली भनेर बस्दा बस्दा कैयौँ दिन बिते बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्किन नसकेर बसिरहेको थिएँ पछि एउटा योगीको साथ लगाए छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ विष्णुको यता वचन सुनि महादेवले ब्रह्मा इन्द्र आदि तेत्तिस कोटी देवता यक्षगन्ध र किन्नर नन्दी भृङ्गी चतुर्षठी योगिनी भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा भयो हे देवता हो तिमीहरू गएर पापिष्ठ जालन्दालाई मारेर आऊ यति शिवजीको वचन सुनि देवताहरू अवश्य भने तयार भयो अनि शिवजीले नारद मुनिलाई डाकी हे मुनि तिमी गएर जालन्दालाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन् तिमी सङ्ग्रामको तयारी गर भनी देव शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए हे मुनि उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन् हे स्वामी पार्वतीलाई छल्न जानुभएको के कसो भयो अनि जालन्धर भन्दछन् हे प्रिय त्यस विषयमा विस्तारले भन्दछु सुन म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन् त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दरी स्त्री तिनै लोकङ हुनु असम्भव छ त तिनको अनिद्य रूप देख्दा साथ अर्थात् अनिद्य अनुनिन्दा गर्नै नहुने रूप अत्यन्त राम्रो परम सुन्दर रूप देख्दा साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान सकिन र घर फर्केर आएँ त्यति आफ्ना स्वामीको वचन सुने वृन्दा भन्दछन् हे स्वामी तपाईँ यहाँबाट हिँडिएपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिइ पठाएँ यति स्त्रीको वचन सुनि जालन्धर रिसाई हे प्रिय त्यस्तो हो भने म पार्वतीलाई नचली चार दिन छैन फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्किनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक पुग्नु एकसाथ भयो र अनि नारदजीले सोधे हे जालन्धर तिमी कहाँ जान हिँडेका उसले भन्यो म भिक्षा माग्न हिँडेको हुँ तब नारदजीले फेरि भने हे जालन्धर मिथ्या कुरा किन भनिरहेका छौ तिमी जान लागेको मैले जानिसके पार्वतीलाई चल्न हिँडेका हौ सुन तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन् अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्नो बजो सशस्त्र ली सङ्ग्रामको तयार गर यति नाराजीको कुरा सुने त्यसो भए घरै फर्कन्छु भनी आफ्नो पत्नीलाई नाराजित भएका सबै कुरा बुझाए अब म सङ्ग्राममा जान्छु तिमी घरको संहार गरे भनी हातमा त्यसो लिएर आफ्ना समस्त सेना जम्मा गरे देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो नाराजीले कैलाश पुगे जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए त्यसपछि महादेवले ब्रह्मा विष्णु
अम्बरमा विष्णु इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउनु साथ समस्त देवताहरू नाना तरहका बाजा बजाए। सीमानाद सीमानाद गर्दै प्रलय कालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे बाटोमा दुवैतर्फ सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक शस्त्र अस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्र अस्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमदीकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तीर्ण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरीमा विष्णु भगवान्ले अब यस्तो चालले केही हुन सक्दैन भने महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ तपाईँ बिना, त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ। हे विष्णु, जालन्धर कि श्रीवृन्दको पतिव्रत धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन, अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रत धर्म नष्ट गराऊ, म गएर त्यस पापिष्ठलाई मार्दछु। यति शिवजीको आज्ञा सुने विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल, दाहिने हातमा डम्बरू बजाई आफ्ना मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। वेशधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर वेशधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, हे प्यारी, महादेवसितको युद्धमा थकाइ मारु र विश्वास गर, अर्थात् विश्राम गर्न आएको छु, भोग लागिरहेको छ, केही खानेकुरा भए ल्याऊ। यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रत धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप पछाडि आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दारी साई, हे पापिष्ठ विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके, अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता, तिमी पत्याउनौ भने एकछिनमा समाचार पाउली भनी नाना तरसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे शिष्यस्थानी परमेश्वर अवर्तगतायम वृन्दापतिव्रता धर्म हरणम नाम सप्तदशोध्याय। हरि हरि। समादरणीय भगवत प्रेमी भक्तजन, कसैले मिठो बोल्दैमा, कसैले लरक्क पारेर चाहिँ आफ्नो हृदय खोल्दैमा त्यसो पछि त्यसको विश्वास गर्न हुँदैन, र यस्ता मान्छेको विश्वास गरियो भने पछि आफैलाई धोका हुन्छ। जस्तै कुरा राम्रो खस्रो रोटी मिठो चिल्लो भने जस्तै विश्वास साथ हामीले विचार गरेर मात्र भर पर्नुपर्छ है भन्ने कुरा यसबाट प्रस्तुत गरिएको छ। समादरणीय भगवत प्रेम भक्तजन, पुनः पुष्पाञ्जली लिनको लागि म हार्दिक अनुरोध गर्दछु। हरि ओम उनय ओम उपनये तु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दलन भिक्षण कृष्ण काले वर्ष दुवर्जन्य पृथ्वी शशशालिनी देशोयं शुभरहित ब्राह्मण सन्त निर्भया अपुत्रा पुत्रिण सन्त पुत्रिण सन्त पौत्रिण निर्धन सदन सन्त जीवन्त सरलां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्तु तुषार धवला या शुभ्रवस्त्राविता या वीणा भरदन्दमन्दितकरा या श्वेतपदमासन या प्रौमाच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यवः कायेन वाचा मनुषीन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृतेशवावत् करोमि यद्यत् सकलं परस्मै नारायण येति समर्पये तत् ल पुष्पाञ्जली चढाउनु होला। समादरणीय भगवत प्रेमी भक्तजन, हजुरहरूले
यतिका बेरसम्म यो श्री स्वस्थानी व्रत कथा श्रवण गरेर बस्नुभयो। हजुरहरूलाई श्री स्वस्थानी माताले मनोकामना परिपूर्ण गरिदिउन्, आँटेको काम पूर्ण होस्, कुनै पनि अधुरो कार्य छ भने आजबाट कार्य पूर्ण होस्, अधुरो कुनै कार्य नरहोस् भनी माता स्वस्थानीको चरणमा वन्दना गर्दछु।